Maldives is a country of island and it's a place, it's a best place for the vacation. Thank you. एउटा island country भयो र त्यो चाहिँ एउटा fish resort के भन्नु र YouTube, Google, Facebook तिर आइरहेको हुन्छ त्यो Maldives को बारेमा स्कूल ट्युसनहरुमा नि पढाइ राखेको हुन्छ Maldives भन्नेबित्तिकै चाहिँ हामीलाई चाहिँ नेपालबाट प्राय हनीमून को लागि जानु हुन्छ नि त एज अ कपलहरु Maldives विश्वमा चाहिँ एउटा राम्रो पपुलर देश हो Maldives को बारेमा मलाई धेरै ज्ञान छ यहाँ सबैलाई स्वागत छ अहिले म नेपालको संघीय राजधानी काठमाडौँमा छु र आज म Maldives को बारेमा कुराकानी गर्न गइरहेको छु सन् 1965 सालमा स्वतन्त्र भएको थियो बेलायतबाट Maldives र Maldives अहिले पर्यटनको एउटा प्याराडाइज को रूपमा विश्वभर चिनिएको छ सन् 1972 मा मात्रै पहिलो रिजोर्ट माल्दिप्समा बनेको थियो र पछिल्लो आधा शताब्दीमा माल्दिप्सले आफ्नो जनसंख्या भन्दा धेरै पर्यटकहरू भित्र्याउन सफल भएको छ र म Maldives पुगेको छैन तर माल्दिप्समा मेरा साथीहरू छन् जस्तै सारा मेरो साथी हुन् पत्रकार साथी यसैगरी अशरफ मेरा चाहिँ कवि साथी हुन् र यसैगरी माल्दिप्सका प्रथम निर्वाचित राष्ट्रपति मोहम्मद नासिदसँग पनि मेरो भेटघाट भएको छ र आज म यो Maldives को बारे में कुराकानी गर्छु र नेपाल र Maldives को संबंध 1980 साल में कूटनीतिक स्तर में स्थापना भएको हो र आज म यो आकाशे पुल में र यो आकाशे पुल आसपास हिड़ने मान्छेहरुलाई एउटा प्रश्न गर्ने छु र त्यो प्रश्न रहेको छ Maldives भन्ने बित्तिकै तपाईको दिमाग में के कुरा आउँछ आज म बोल्न इच्छुक हुने विभिन्न मानवहरुलाई यो प्रश्न म गर्ने छु Maldives is a country of island and it's a place it's a best place for the vacation. Thank you. Mala Maldives bhanne bittikai euta sano country ho jasto lagcha mala chai. Yeti nai. Hajur aba Maldives bhanne bittikai chai hamlai chai Nepal bata praya honeymoon ko lagi janu huncha ni ta as a couple haru. Ani tei ho aba ekdam beautiful thau Maldives chai aba pani jhaj haru herda kheri pani takka aba manche lai ghumna like ko thau aba sabai Nepal bata matra na bhayera bahira desh tira bata pani tya chai couple haru ghumna aunu huncha ni ta त्यो भएर अब मलाई पनि राम्रो लाग्छ मेरो पनि अब जाने सोचे छ के हुन्छ थाहा छैन लेट्स सी Maldives भनेको चाहिँ यहाँ नेपालमा बसेको मान्छेहरु जुनहरु रोजगार पाएका छैनन् उनीहरुको लागि रोजगारी दिने ठाउँ हो Maldives भनेको चाहिँ मलाई 5 लाख भन्दा बढी पपुलेसन भएको देश लाग्छ त्यो चाहिँ के रे फुटबलको लागि धेरै पपुलर पनि छ अनि त्यो त्यो आइल्यान्ड कन्ट्री भएकोले पनि त्यो धेरै पपुलर भएको हो Maldives भनेको म कंट्री समझिन्छु जसमा हिस्टोरिकल प्लेसेस अनि धेरै एन्शियन्ट स्ट्याचुजहरु हुन्छ त्यो YouTube, Google, Facebook तिर आइरहेको हुन्छ त्यो Maldives को बारेमा स्कूल ट्युसनहरुमा नि पढाइ राखेको हुन्छ त्यो Maldives Maldives कंट्री एउटा एकदमै ब्युटीफुल नेचर भएको कंट्री हो थैंक यू Maldives एउटा आइल्यान्ड कंट्री भयो र त्यो चाहिँ एउटा फिस रिसोर्ट के भन्नु र बिर्सेमा देख्नु Maldives एउटा आइल्यान्ड कंट्री हो र त्यो चाहिँ एकदम फुटबलमा पनि एकदमै राम्रो गरिरहेको छ Maldives ले चाहिँ र अर्को चाहिँ यो चाहिँ बीच रिसोर्टको लागि पनि एकदमै धेरै फेमस छ हजुर Maldives भने आइल्यान्ड कंट्री टाइप होइन हजुर अनि सिजहरूले साउन्डेड छन् अनि जॉयज अनि पार्क्स अनि त्यसै हुन्छन् सिजले भयो नि त्यसरी बिचेसहरूमा जानुको लागि इन्जॉयमेन्ट गर्नुको लागि अनि त्यतिकै रमाइलो गर्नको लागि राम्रो प्लेस हो होइन अनि अनि फन प्लेस हो जानुपर्ने सोचे जस्तो छौँ अब हेरौँ Maldives भन्ने बित्तिकै चाहिँ मेरो दिमागमा चाहिँ के कुरा आउँछ भने Maldives चाहिँ एकदमै माछाको लागि फेमस कन्ट्री जस्तो लाग्छ अनि सन् 2019 के भन्छ त्यो मन्त्रीमण्डलको बैठक पनि पानीमुनि बसेको थियो भन्ने कुरा सुनेको थिएँ Maldives विश्वमा चाहिँ एउटा राम्रो पपुलर देश हो Maldives को बारेमा मलाई धेरै ज्ञान छ Maldives चाहिँ खाडी समुद्र वरिपरि भएको पानी भित्र भएको पानी पानी भएको देश हो Maldives सार्कमा भएका 8 वटा कंट्री मध्ये एउटा राम्रो कंट्री हो जहाँ यहाँको जनताहरुको लाइफ स्टाइल एकदम राम्रो छ Maldives में विशेष गरेर मान्छेहरु शैक्षिक स्तरमा पनि सार्क कंट्रीमा Maldives उच्च अगाडि नै छ ह्युमन डेभलपमेन्ट इन्डिकेटर एसजीआई मा पनि Maldives एकदम राम्रो देश हो जहाँको मान्छेको जागिर व्यापार
नोकरी भन्दा पनि मानिसहरूले विशेष गरेर त्यहाँ मत्स्य पालनमा बढी इन्कम गर्ने गरेको पाइन्छ। नेपालको रिलेसनको सन्दर्भमा पनि मालदिव्स चाहिँ एकदम नजिकको देश हो र मालदिव्स नेपालबाट मालदिव्स अलि अब नेपाल भूपरिवेष्टित देश भएको हुँदा नेपालबाट मालदिव्स जान अरू देशहरूको वे प्रयोग गरेर जानुपर्ने भएको हुनाले लजिस्टिक सामानहरू विभिन्न इक्विपमेन्टहरू मालदिव्सबाट नेपालले आयात गर्नको लागि अलिक खर्चिलो भएको हुनाले हाम्रो गहिरो रिलेसन धेरै नजिकको प्रगाढ सम्बन्ध हुन नसकेको मात्रै हो। नत्र मालदिव्सको आफ्नो नेबर कन्ट्रीहरूसँग गर्ने एउटा सम्बन्ध पनि मालदिव्सको सार्क कन्ट्रीहरूमा अरूभन्दा राम्रो देखिन्छ। सगरमाथा भएको विश्वको सबैभन्दा अग्लो मुलुक नेपालबाट विश्वको सबैभन्दा होचो टापु भएको मुलुक मालदिव्सको बारेमा आज हाम्रो साथीहरूले सडकमा बताउनु भएको कुरा सँगसँगै यो भिडियोबाट म बिदा हुन चाहन्छु। सब्सक्राइब गरेर नबिर्सिनुहोला। थ्याङ्क यू सो मच।